नमस्कार आदरणीय दर्शकहरू, आज हामी नेपाल भारत सम्बन्धको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। अघोषित नाकाबन्दी हटेको छ र नेपाल भारत सम्बन्ध सुमधुर बनाउनको लागि दुवै पक्ष तयार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निकट भारत भ्रमणको पनि चर्चा परिचर्चा र बहस सुरु भएको छ। उहाँ फागुन 7 गते भारत जाँदै हुनुहुन्छ। आज हामी नेपाल भारत सम्बन्धमा नेपाली कांग्रेस पार्टीको भूमिकाको हामी धेरै चर्चा गर्दैनौँ, किनभने हाम्रो बीचमा नेपाली कांग्रेसका सभापति र पूर्व प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्न। पछिल्लो समयमा नाका खोल्न त उहाँले महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभयो। त्यसैले आज हामी नेपाल भारत सम्बन्धमा अहिलेको अवस्थामा अब के गर्न सकिन्छ भन्ने बारेमा राजदूत दीप कुमार उपाध्यायसँग विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा सफल कूटनीतिज्ञ दीप कुमार उपाध्याय हुनुहुन्छ। उपाध्यायजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। अहिले हाम्रो बीचमा सुशील कोइराला हुनुहुन्न। उहाँ नेपाल भारत सम्बन्ध राम्रो होस् भन्ने पक्षमा हुनुहुन्थ्यो। तपाईँलाई कस्तो लाग्छ सुशील कोइराला नहुँदाखेरि नेपाल भारत सम्बन्धमा तपाईँले आज कसरी विश्लेषण गर्नुहुन्छ? अब हामी सबैले राष्ट्रले अप्रत्याशित रूपमा आदरणीय सुशील कोइरालालाई गुमाउनु परेको छ। त्यो पीडा त छ। अब तर जीवनको यथार्थ पनि यही नै हो। हेर्नुहोस्, हामी सबैजना कोही पनि कुनै दिन र जीवनको एउटा रहस्य भन्नुहोस् या त्यसको चाहिँ अब तपाईँको सबल पक्ष नै हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि अब यसलाई हामीले सहजताका साथमा लिनुपर्दछ र उहाँको चाहिँ जुन अब सत्प्रयासहरूलाई अलिकति बरु बाहिर ल्याउनुपर्छ। तपाईँले ठिकै भन्नुभयो। मेरो चाहिँ राजदूत भएर जाने स्थितिमा पनि अब उहाँको अलिकति कुनै कुरा पनि आफैले यसो गर भएर भन्ने बानी होइन सुशील राईको चाहिँ, होइन। नजिकका काम गरेका साथीहरू सबैलाई थाहा छ। आफै त्यो कुरा होस्, मैले भन्नु पनि नपरोस् जस्तो उहाँको चाहिँ त्यो थियो। भारतमा राजदूत चाहिँ एउटा राजनीतिक व्यक्ति पठाउनुपर्छ, लौन मान्छे एकजना खोज्नु पऱ्यो, सल्लाह दिनुहोस् भनेर चाहिँ मलाई धेरै पहिलेदेखि उहाँले भन्नुभएको। झन्डै 6-7 महिना त्यत्तिकै बित्यो। अनि मैले चाहिँ होइन मान्छेलाई खोज्नु भने अब त्यो खास अब उहाँको नजरमा र मैले आफूले भनेका कुराहरूमा पनि के हो त्यो निर्णय हुन गाह्रो भएर पछि अन्तिममा अब उहाँले नै मलाई अनिखेरि होइन अब त गर्नै पर्ने जस्तो हो भन्नुभयो। अनिखेरि तत्कालीन हाम्रो राष्ट्रपतिजीले डाक्टर रामणले पनि मलाई बोलाएरै भन्नुभयो कि हेर्नुहोस् अब देशको लागि अब किन असिलो माने भन्दा होइन मभन्दा योग्य साथीहरू हुनुहुन्छ, मेरो आफ्नो रुचि विषय अथवा अनुभव। अब म 45 वर्षको सामाजिक राजनीतिक जीवन यात्रा त हो, तर पनि अब कूटनैतिक क्षेत्रमा कति सफल होइएला नहोइएला योग्य मान्छे खोज्ने कि भनेर भने हूँ मैले। अब राष्ट्रको लागि जनताको लागि सेवा गर्नको लागि चाहिँ मलाई कुनै एउटा पदीय मर्यादा प्रोटोकल त्यस्तो केही कुरा होइन भनेर भनेपछि अनिखेरि सायद फेरि उहाँहरू दुई चार कुरा गरेपछि अनि उहाँले मलाई बल्ल भन्नुभयो कि होइन अब तपाईँको विकल्प देखेन जानुपर्ने छ भनेर भनेपछि अनिखेरि मैले होइन म त अब राष्ट्रको लागि र तपाईँहरूको चाहिँ भनौँ न अब सोचलाई कुनै पनि किसिमको काम जनताको लागि गर्न त मैले नै भनेको चाहिँ होइन भनेर भनेपछि अनिखेरि म जानुपर्ने परिस्थितिबाट गएँ। र सदा सर्वदा म चाहिँ प्रधानमन्त्री रहँदाखेरि र प्रधानमन्त्रीबाट हट्दाखेरि पनि तपाईँले ठिक कुरा भन्नुभयो। उहाँले चाहिँ नेपालको यो अनन्त सङ्क्रमणको जुन अब हुने अवस्थाबाट देशले पार पाउनुपर्छ, संविधान सभाबाट संविधान आउनै पर्दछ र त्यो संविधान सभाबाट आएको संविधानले नेपालको दिगो शान्ति, राजनीतिक स्थिरता र आर्थिक समृद्धिमा फड्को मार्नु पर्दछ भन्ने नै उहाँको चाहिँ एउटा त्यो सदा सर्वदा त्यो चिन्ता विचार त्यो हो। तपाईँले चिनेको सुशील कोइराला कस्तो व्यक्तित्व हुनुहुन्थ्यो नेपाली राजनीतिमा? अनि मैले तपाईँलाई भने नि त उहाँ अत्यन्त प्रखर राष्ट्रवादी है। त्यसपछि राष्ट्रभक्तमा त अब कुनै अब तुलना छैन। त्यसपछि गएर उहाँको चाहिँ एउटा खास गरेर परराष्ट्र मामलामा पनि एउटा एकदम पाको सोच के हामी जस्तै भनौँ अब जुन परिस्थितिमा हामी छौँ, भूगोलमा छौँ, हामीले अब सबै मित्र राष्ट्रको सद्भाव त लिनुपर्दछ होइन। उत्तर र दक्षिणको त हाम्रो अनिवार्य छ। त्यसमा पनि भूगोल हामी बदल्न सक्दैनौँ र अहिले हामी धेरै ठुलो कुरो गर्नुभन्दा पनि पछि प्रविधिले फड्को मार्यो भने फेरि केही कुरो होला, होइन भने नेपाली जनताले दुःख नपाउने किसिमबाट हामीले एकदम सन्तुलनमा आर्थिक समृद्धिको बाटो समात्नुपर्छ भन्ने नै उहाँको विचार हो। र संविधान सभाबाट संविधान आउने बेलामा चाहिँ अब अलिकति उहाँको मनमा केही सोचहरू, इच्छाहरू, त्यो पीडाहरू थिए। अब ती कुराहरूलाई चाहिँ अलिकति त्यो अनुकूल हिसाबबाट उहाँले गराउन नसकेकै कारणले गर्दाखेरि तत्कालै उहाँले संविधान सभामा उहाँले चाहिँ एउटा संविधान संशोधनको प्रस्ताव पनि दर्ता गर्न लगाउनु भयो नि। हिमाल, पहाड, तराई चाहिँ नै नेपालको आधार जुन काङ्ग्रेसको चाहिँ एउटा तपाईँको भन्नु बिपीदेखिकै सबै नेताहरूले
राखेको जुन एउटा दृष्टिकोण हो, आज काङ्ग्रेस पार्टी पुरानो पार्टी अलिकति जनतामा भिजेको पनि मलाई लाग्छ त्यही कारणले होला। यसमा जतिसुकै अब हामीले आफ्ना चाहिँ सङ्कीर्ण सोच कुराहरू गरे पनि पार्टीको चाहिँ सोच चाहिँ त्यहाँ गएर मलाई लाग्दछ सबैलाई समेट्न सक्ने किसिमबाट चाहिँ त्यो भएको नाताले उहाँले सधैँ यो कुरालाई चाहिँ ध्यानमा राख्नुहुन्थ्यो र मधेसको समस्यालाई अलिकति बुझ्न ढिला भयो, यसलाई बुझ्नुपर्दछ, यसलाई समाधान गर्नुपर्दछ भनेर संविधान संशोधनको प्रक्रिया उहाँले गर्नुभयो र त्यसलाई मैले तपाईँलाई अत्यन्त संक्षेपमा कूटनीतिक हिसाबको दायित्वको हिसाबबाट मैले भन्दाखेरि अब अलिकति मित्र राष्ट्र भारतसँगको अब हाम्रो सम्बन्ध त हेर्नुहोस् इतिहासदेखिको चाहिँ अत्यन्त एउटा सुमधुर सम्बन्ध होइन। हाम्रो चाहिँ अब संस्कृति, सभ्यता, इतिहास र जनताको हृदयमा यो चाहिँ भएको चाहिँ आफ्नै किसिमका चाहिँ यसका चाहिँ अब यसका विशेषताहरू छन्। त्यसलाई ध्यानमा राख्दाखेरि चाहिँ अलिकति कता कता त्यो डाइभर्जेन्ट मोडमा, कन्फ्लिक्ट नभनौँ डाइभर्जेन्ट मोडमा चाहिँ गएको अवस्थालाई उहाँले फेरि ठ्याक्कै करेक्सन मोडमा राखेर र नेपालको चाहिँ अब मधेसको समस्यालाई पनि हामीले चाहिँ समाधान गर्नुपर्दछ, सम्पूर्ण राष्ट्रलाई एकाकार बनाउनु पर्दछ भावना विचारमा। त्यसको लागि चाहिँ अनि उहाँले चाहिँ प्रयास गर्नुभयो र त्यसको चाहिँ एउटा मलाई अब खुसी के मानेमा छ भन्दा उहाँको जीवनकालमा नै उहाँले मलाई सधैँभरि चिन्ता व्यक्त गर्नुहुन्थ्यो। तपाईँसँग धेरै पटक टेलिफोनमा कुराकानी हुन्थ्यो नि त होइन? तपाईँ नयाँ दिल्लीमा बस्दा पनि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि उहाँले भन्ने गर्नुहुन्थ्यो, हेर नेपाल भारत सम्बन्धलाई सुमधुर नबनाइकन देशमा विकास हुन सक्दैन, आर्थिक सम्पन्न नेपाल बन्न सक्दैन भन्ने सुशील कोइरालाको अडान थियो, विचार थियो। उहाँले धेरै पटक भारतीय नेतासँग पनि भन्नुभयो अनि एकदम भन्नुभयो। हेर्नुहोस् जस्तै हुन्छ नि उच्च तहमा कुराकानी त्यति अब हुँदैन, तर मलाई उहाँले सधैँभरि निर्देशित गर्नुभयो, भन्नुभयो मैले यहाँ देशभित्रको वातावरण म मिलाउँछु, भारत र नेपालको सम्बन्धलाई सुमधुर नै बनाउने हो, खास गरेर जनताले दुःख पाएका। किनभने हामी त हेर्नुहोस् भूपरिवेष्टित देश हौँ, अब अति कम विकसित अब राष्ट्र हौँ होइन, हाम्रो तिनतिरबाट भारत छ र जुन किसिमको अब सप्लाईमा अवरोध हुन गयो त्यो हुनु नपर्ने कुरो भयो, जनताले अनावश्यक दुःख पाए। यो दुःखलाई छिटोभन्दा छिटो कसरी चाहिँ निरूपण गर्न सकिन्छ तपाईँ त्यहाँ लाग्नुहोस् र देशभित्रको चाहिँ एउटा राजनीतिक सहमतिको वातावरण चाहिँ म बनाउँछु भनेर उहाँले सधैँभरि मलाई त्यसलाई इन्सपायर गर्नुभयो। र अहिले मलाई चाहिँ खुसी के लागेको छ भन्दा भारतका नेताहरू पनि चिन्ता त छँदै थियो, किनभने मित्र राष्ट्र भारतको पनि छिमेकीहरूसँग हेर्ने हो भने जति नेपालसँग एउटा सुमधुर सम्बन्ध थियो नेपालसँग मात्रै थियो। हेर्नुहोस् प्रधानमन्त्री खास गरेर मोदीजीको फर्स्ट नेबर पोलिसीमा नेपाल त नियरेस्ट डेरेस्ट र अझ उहाँहरूकै शब्दमा भन्ने हो भने ओन फ्यामिली भनेकोसँगको मोदीजीको दुईचोटि आगमनपछि त्यत्रो 90%भन्दा माथिको हाइटको चाहिँ सम्बन्ध किन यसरी तल झऱ्यो भन्ने बारेमा मैले चाहिँ सधैँ उहाँलाई पनि सम्झाउने प्रयास गरेँ कि जनतालाई त यत्रो कठिनता छ नि त, घरमा खाना पकाउनलाई ग्यास छैन, पेट्रोलियम प्रडक्टको अभावले गर्दाखेरि चाहिँ सारा जनजीवन ठप्प छ, अर्थतन्त्र ठप्प छ, स्कुल कलेज अस्पताल सब बन्द छन्। अनि त्यहाँ मान्छेलाई चाहिँ कस्तो पीडा होला भन्दाखेरि बल्ल यो कुराहरू अब ठुलो देशमा त्यति प्राथमिकतामा नेपाल अब पर्ने होइन, तैपनि बिस्तारै गरी हेर्नु समय नै अब बलवान हो। मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु र अहिले गएर भारतका नेताहरूले पनि यो त यस्तै हो हेर्नुहोस्, यसलाई चाहिँ ब्याड ड्रिमको रूपमा हामीले बिर्सनुपर्छ। जे भयो हुनु नपर्ने हो, नेपाली जनताले दुःख नपाउनु पर्ने हो, पाए त्यसो हामीलाई पनि दुःख छ भनेर यसलाई चाहिँ हामीले फेरि अब यसलाई राम्रोसँग लाने भनेर त्यही सिलसिलामा अहिलेसम्म हाम्रो सम्मान्य प्रधानमन्त्रीजीको पनि अब एउटा राजकीय भ्रमण नै अब अहिले हुँदैछ। अब यसले चाहिँ मलाई लाग्दछ योभन्दा पहिलेका चाहिँ अब उच्च स्तरका हाम्रा उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीजीको भ्रमण, अहिले तत्काल अहिले हाम्रो चाहिँ मान्य अर्थमन्त्रीजीको भ्रमणले पनि त्यसका जगहरू थप बसालेका छन्। र अब प्रधानमन्त्रीजीको भ्रमणबाट चाहिँ दुई देशको सम्बन्धको बारेमा र नेपाली जनताले चाहिँ अब फेरि कहिल्यै पनि भन्दैन यसरी चाहिँ दुःख पाउनु नपर्ने कुराहरूको बारेमा चाहिँ मलाई लाग्दछ राम्रो आधारशिलाहरू बन्नेछन्। त्यसमा मैले चाहिँ आफ्नो तहबाट हेर्नुहोस् अब हामी कर्म गर्न सक्छौँ। अब फलकै त यसपालि मलाई तितो अनुभव भयो कि फल चाहिँ हामीले चाहेर पनि नहुने रहेछ, परिणाम चाहिँ हामीले चाहेर पनि नहुने रहेछ। किनभने तपाईँले धेरै डिल गर्नुभयो नि त भारतीय पक्षसँग होइन, जनताले दुःख नपाउनु भनेर नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउनको लागि जनताले दुःख नपाउनु, अरू त अघिपछि हुँदै गर्छ, नेपाली जनताले दुःख पाउनु भएन, अनाहक दुःख पाइराखेका छन्। र यो चाहिँ भन्नु न हामीले ठिक छ वीरगन्जको नाका राजनीतिक रूपबाट केही समय अवरोध छ भने पनि अरू नाकाबाट सामान जान सक्छ भन्दाखेरि पनि त्यो बेलामा आउनु सकेन। त्यो चाहिँ अलिकति हेर्नुहोस् अब मलाई लाग्दछ समयलाई नै हामीले दोष दियौँ, त्यो चाहिँ एउटा समयको चाहिँ अब त्यो चक्र रहेछ। नेपाली जनताले चाहिँ यति शालीनताका साथमा यति बहादुरीका साथमा त्यसलाई बेहोरे, आफ्नो राष्ट्रिय स्वाभिमानलाई कतै पनि उनीहरूले चाहिँ तल पार्न दिएनन्। यो मामलामा त अन्तर्राष्ट्रिय जगतले पनि नेपाली जनताको निकै ठुलो सराहना गरेका छन्। र यो कुरा अहिले प्रमाणित कसरी भयो भन्दा अहिले नाका वीरगन्जको चाहिँ खुल्नुभन्दा पहिले पनि सप्लाईको झन्डै 50-60% हाराहारीमा चाहिँ सप्लाई चाहिँ आयो। त्यसले गर्दाखेरि अलिकति जनजीवन चाहिँ पहिलेभन्दा धेरै सहज पनि भयो। त्यो काम त पहिले पनि हुनसक्थ्यो नि त,
त्यो चाहिँ हामीले अलिकति हाम्रो ध्यान पुगेको रहेनछ भन्ने कुरामा अब भारतमा पनि यो कुराको अनुभूति छ। भारतीय पक्ष रिथिङ्क गर्ने अवस्थामा पुग्यो नेपाल भारत सम्बन्धको कुरा गर्दा त्यो त पुगेर धेरै अगाडि बढ्यो होइन, धेरै अगाडि बढ्यो। अब त्यसरी तपाईँको के भने हामीले अगाडि पछाडि सरे भन्नुभन्दा पनि अब यसै धेरै यसमा चाहिँ हेर्नुहोस् अब के भनेदेखि उहाँहरूले पनि यो रियलाइज गरेर नै आजको अवस्था यो बनेको हो। जस्तै भन्छ न प्रधानमन्त्रीज्यूको जुन भ्रमण हुँदैछ अब त्यसलाई उहाँहरूले चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण एउटा भ्रमणको रूपमा त्यसलाई स्वीकारेका छन्। अब यो चाहिँ के भनेदेखि यी सबै कुराहरूको रियलाइजेसन पछिकै परिस्थिति हो नि त। किनभने अहिलेको अवस्थामा तपाईँले राम्रोसँग बुझ्नु भएको छ नेपाल भारत सम्बन्धलाई सुमधुर बनाउनको लागि नेपालका सबै पोलिटिकल पार्टीको बिचमा राष्ट्रिय सहमति छ होइन। सुशील कोइरालाले पनि भन्ने गर्नुहुन्थ्यो उहाँ शान्त व्यक्ति हो, सरल व्यक्ति हो, असल व्यक्ति हो, तर शान्त कूटनीतिक हो। तपाईँलाई थाहा छ नि त्यसको अर्थ होइन। अहिलेको अवस्थामा अब नेपाल भारत सम्बन्धमा आज हामी कहाँ छौँ र कसरी अगाडि बढ्दैछौँ? अब हेर्नुहोस् हामी एकदम करेक्सन मोडको पनि अब अन्तिम अब बिन्दुमा छौँ होइन। यसलाई कसरी लाने भन्नेमा चाहिँ यसपालि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको भारतको भ्रमणपछि जुन द्विपक्षीय एउटा हाम्रो संयुक्त विज्ञप्ति अब जारी हुन्छ, जोइन्ट कम्युनिक भन्छ नि, संयुक्त तपाईँको हाम्रो चाहिँ अब सार्वजनिक वक्तव्य जारी हुन्छ, त्यसले चाहिँ मार्गदर्शन गर्छ। र म चाहिँ अत्यन्त आशावादी छु नेपाली जनता नेपाल राष्ट्रको हितमा आर्थिक समृद्धिको बाटो, दिगो शान्ति, राजनीतिक स्थिरताको लागि पनि नेपालको संविधानको बारेमा पनि अलिकति भएका जे जति पनि अब यसका केही किनभनेदेखि तथ्य सत्य एउटा हुँदै पनि अब हामी सानो मुलुक त्यति हामीले मिडियामा पहुँच पनि नभएर पनि अलिकति भ्रमा पनि धेरै कुराहरूको चाहिँ अस्पष्टता थिए, ती सब अहिले करिब स्पष्ट भएको चाहिँ अवस्था छ। र यो यसपालिको चाहिँ भ्रमणको संयुक्त वक्तव्यले चाहिँ यी सबै कुराहरूलाई चाहिँ चिरेर हामी फेरि पूर्ववत अवस्थामा एउटा मित्रता, हाम्रो एउटा जुन अब इतिहासदेखिको चाहिँ हाम्रो एउटा आफ्नै खालको चाहिँ एउटा सम्बन्ध र एउटा गरिमा उचाइ छ नि, त्यो चाहिँ मतलब यसले प्राप्त गर्नेछ। भारतले साँच्चीकै प्रधानमन्त्री ओलीको भ्रमणलाई सफल बनाउन चाहेको छ? एकदम चाहेको छ। अब त्यो चाहिँ हेर्नुहोस् हाम्रो छलफलको क्रममा उहाँहरूले भन्नुभएको छ, जस्तै हुन्छ नि अब त्यसका सङ्केतका रूपमा पनि अब राष्ट्रपति निवासमा नै अब यसपालिको डेलिगेसनलाई उहाँहरूको चाहिँ त्यहाँ राख्ने भन्ने कुराहरू छ। हुन त भ्रमणको दिनको तिथिमितिको तय चाहिँ कूटनैतिक मर्यादा अनुसार हामीले तयारी गर्ने हो, प्रस्ताव गर्ने हो। तर यो भ्रमणलाई चाहिँ ऐतिहासिक बनाउन, महत्त्वपूर्ण बनाउन, सफल बनाउनलाई हाम्रो तर्फबाट कुनै कोर कसर रहँदैन भनेर त्यसैको सिलसिलामा त्योभन्दा पहिले पनि नेपाली जनताले अब दुःख नपाउन्, छिटोभन्दा छिटो, जतिसकेको छिटो, खास गरेर अहिले सबभन्दा ठुलो जनता सरकार रहेको भनेको हाम्रो ग्यास, जुन अहिले हामीले चाहिँ खाना पकाउने ग्यास छ र पेट्रोलियम प्रडक्ट छ, त्यसलाई कहाँबाट कसरी चाहिँ हामी सरल रूपबाट उपलब्ध गराउन सक्छौँ। तर यो चाहिँ अलिकति प्राविधिक विषय पनि भएको हुनाले हामीले आयल निगममा पनि भनेका छौँ, किन यसको त अब तपाईँको भन्छ नि कहाँबाट कति माग्ने, कहाँबाट कति भरेर हामीले ल्याएर कुन ठाउँमा त्यसलाई चाहिँ हामी अब डिपोमा राख्ने भन्ने कुराहरूको चाहिँ उहाँहरूको एउटा त्यो अब टेक्निकल यसका चाहिँ केही प्रावधानहरू छन्। एउटा अब साधनलाई झन्डै 1 हप्ताको समय लाग्छ फिलिङ स्टेसनबाट डेस्टिनेसनमा पुगेर फेरि त्यहाँ पुग्नलाई। त यी कुराहरूलाई चाहिँ प्राविधिक रूपबाट छिटो छरितो रूपमा यी कुराहरू गर्नुहोस्, तपाईँहरूको माग अनुसारको आपूर्ति गराइदिने जिम्मा चाहिँ भारत सरकारले लिएको छ भन्ने कुराको मैले चाहिँ यो सूचना सम्प्रेषण पनि गरेको छु। त्यसले गर्दाखेरि अब नेपाली जनताले जति दुःख पाउनु नपर्ने पाए अब थप चाहिँ नपाउनु है, एक दिन पनि नपाउन् भन्ने बारेमा अहिले मित्र राष्ट्र भारतको तर्फबाट त्यो चाहिँ एउटा सोच अहिले राम्रो रूपबाट मैले बुझेर त्यो कुराहरू यहाँ भनेको छु। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जाने नेपाली डेलिगेसनले राष्ट्रपति निवासमा बस्न पाउँछ उसमा यसपटक? यसपालि उहाँहरूको प्रस्ताव त्यो छ कि हामी छिमेकी देश भएको नाताले र यो सार्क कन्ट्रिजमा सबैलाई त होइन, उहाँहरूले चाहिँ त्यो 10 र 1 प्रधानमन्त्री गरेर 11 जनाको चाहिँ त्यहाँ एकोमोडेसनको व्यवस्था छ। त्यो चाहिँ प्रस्ताव मित्र राष्ट्र भारत सरकार तर्फबाट भएको छ। अहिलेसम्म कुनै पनि प्रधानमन्त्री राष्ट्रपति निवासमा त बसेको छैन। पहिले मनमोहनजी पनि जाँदाखेरि चाहिँ बसेका थिए, त्यो बस्ने चलन छ। त्यो चाहिँ एउटा यसपालि त्यहाँको हाम्रो राष्ट्रपतिजीले पनि आफ्नो तर्फबाट पनि त्यो चाहिँ हामीलाई अब सूचना सम्प्रेषण गर्नुभयो कि होइन म चाहिँ यहीँ उहाँहरूलाई राखेर स्वागत गर्न चाहन्छु भनेर भनेपछि अब हामीले त्यसलाई नाइ भन्ने कुरा भएन। यो पहिले भएको छ, तर सबैको लागि होइन। यो चाहिँ उहाँहरूले स्टेट भिजिटको पनि कहिलेकाहीँ स्पेसल अकेजनहरूमा यस्तो हुने गरेको छ र नेपाललाई चाहिँ उहाँले एउटा विशेष अहिले एउटा यसपटक नेपाललाई भारतले विशेष सम्मान गर्दैछ। उसमा त्यो चाहिँ सम्मान भनेको नेपाली जनताको जस्तै हुने अब साहस, एउटा धैर्यता, सहिष्णुता होइन, त्यसपछि गएर संविधान सभाबाट संविधान बनेको अवस्था, यी सबै कुराहरूको लागि एउटा भारत सरकारको तर्फबाट सम्मानको रूपबाट मैले बुझेको छु। र अरू पनि कुराहरूमा
उहाँहरूले अलिकति किनभने प्रधानमन्त्री मोदीजीको अब तपाईँ हामी देख्छौँ नि अलिकति चिसिएका सम्बन्ध रहेका मुलुकहरूलाई पनि उहाँले आफ्नो इनिसिएसनमा आफ्नो प्रोएक्टिभ रोलमा पनि जस्तै हाम्रो मित्र राष्ट्र पाकिस्तानसँग या अरू पनि छिमेकीहरूसँग उहाँले चाहिँ एउटा सम्बन्ध सुधारको चाहिँ प्रयासहरू गर्नुभएको सिलसिलामा नेपालको सम्बन्ध यही रूपमा यसरी रहेकोमा उहाँले चाहिँ बडा चिन्ता व्यक्त गरेको सोसल मिडियामा बडा एक्टिभ मान्छे हो उहाँले त्यति यो बारेमा नै चर्चै नगरेको सार्वजनिक रूपबाट त नेपालको चाहिँ घटनाको बारेमा नेपालको दुःखको बारेमा बोल्दै नबोलेको त्यो अवस्थाले चाहिँ म चाहिँ त्यही अब मनमा मैले अब लिएको छु विश्वास लिएको छु कि अत्यन्त उदारताका साथमा भारतले नेपाललाई संविधान सभाबाट संविधान बनेपछि एउटा राजनीतिक रूपबाट स्थिर नेपाल दिगो रूपबाट शान्त नेपाल र आर्थिक रूपबाट चाहिँ समृद्धिको पथमा लम्केको नेपाल नै भारतको लागि पनि त्यो चाहिँ एउटा भन्नु दर्बिलो आधार चाहिँ बन्छ नेपालका कुनै पनि किसिमका द्वन्द्वले भारतलाई खुला सिमाना भएको भारतलाई एउटै संस्कृति सभ्यता भएको हाम्रो चाहिँ समाजलाई असर पर्छ त्यहाँ जान दिनु हुँदैन भन्ने बारेमा चाहिँ मैले त्यो प्रश्न बुझेको छु त्यो हाम्रो राम्रो पक्ष हो त्यस्तै जस्तै अहिले मित्र राष्ट्र चीनको पनि र भारतको पनि नेपाल चाहिँ शान्त हुनुपर्छ स्थिर हुनुपर्छ र आर्थिक रूपमा समृद्ध हुनुपर्छ भन्ने एउटै एजेन्डा मैले बुझेको छु त्यो चाहिँ अहिले हाम्रो लागि ठुलो सुवर्ण अवसर हो अब हामीले चाहिँ त्यसभित्रमा आफ्ना आफ्ना हिजोका हाम्रा आग्रह पूर्वाग्रह होइन आफ्ना विमतिहरूलाई पनि अलिकति थाती राखेर राष्ट्रको हितमा जनताको हितमा हामीले एउटा वातावरण त फेरि देशभित्रै बनाउने हो निर्णय त हामीले गर्ने हो हामी स्वतन्त्र राष्ट्र सार्वभौम राष्ट्रले त अरूलाई दोष दिने भन्दा पनि आफूले निर्णय गर्ने हो आफूले सकारात्मक सोच बनाउने हो हिजोसम्म भएन त भएन अब कसरी गर्ने भन्ने बारेमा त सोच सहमति त्यहीँ निर्माण हुनु पर्यो नि त त्यसरी जाने बारेमा चाहिँ वातावरण अहिले बनेको छ ऋषिजी म चाहिँ तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु कि समयले तर प्रतीक्षा चाहिँ गर्दैन फेरि हेर्नुहोस् हामीले नि समयको पश्चातलाई चिन्नु पर्दछ नेपाली जनतालाई चाहिँ एउटा जसरी अब हामीले आर्थिक समृद्धिको बाटोमा लानको लागि यो अहिलेको प्राप्त अवसरलाई उपयोग गर्नुपर्दछ त्यसमा सबै पार्टीहरू मिलेर गर्नुपर्दछ हामी पहिले हेर्नुहोस् मानव हौँ हामी पूर्वी दर्शन मान्ने मान्छेहरू त समग्र एउटा विश्वको हामी शान्ति चाहन्छौँ सबैको भलो हित चाहन्छौँ त्यसपछि गएर बल्ल हामी फेरि नेपाली हौँ त्यसपछि बल्ल गएर कुनै हामी चाहिँ आफ्ना आफ्ना विचार पार्टी हौँला त्यसमा चाहिँ देखिएको जुन आजसम्मका केही कमी कमजोरी त्रुटि दरारहरू छ नि सबभन्दा पहिले नै पार्टी सबभन्दा पहिले नै मेरो स्वार्थ भनेपछि त हामी फेरि अल्मलियौँ अब यो हाम्रा नेताहरूको चाहिँ जुन एउटा अहिलेसम्मको चाहिँ जुन उहाँहरूको एउटा इतिहास गरिमाले हामीलाई चाहिँ एउटा प्रेरणा दिन्छ शहीदहरूको एउटा तपाईँको बलिदानले प्रेरणा दिन्छ कि हामीले अब चाहिँ त्यसतर्फ चाहिँ अब सिक्नु पऱ्यो पाठ सिक्नु पऱ्यो विगतका हाम्रा चाहिँ त्रुटिहरूबाट कमजोरीहरूबाट हामीले पाठ नसिके कहिले सिक्ने भनेर यो चाहिँ एउटा राम्रो वातावरण अवसर चाहिँ बनेको छ नरेन्द्र मोदीले काठमाडौँमा आएर भन्नुभएको थियो नेपालसँग हामी विशेष सम्बन्ध राख्न चाहन्छौँ के समस्या छ त्यसलाई द्विपक्षीय वार्ताद्वारा समाधान गरौँ कालापानीदेखि लिएर 1950को सन्धिसम्म ल्याउनुहोस् भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ अब तपाईँ राजदूत हुनुहुन्छ त्यहाँ बसेर गृहकार्य गरिरहनु भएको छ यसपटकको भ्रमणमा कुन एजेन्डामा छलफल हो र भारतसँग त्यसको लागि चाहिँ हामीहरूको जस्तो परराष्ट्र मन्त्रालयमा सबै कुराहरूको तयारी हुँदैछ अब केही दिनपछि नै त्यसको सार्वजनिक हुनेछ मैले आज यसरी बोलिहाल्नु भन्ने भएन तर मूल कुरो यसले हाम्रा बिचमा हिजो देखिएका अलिकति जुन अब असमझदारीका बादलहरू थिए त्यसलाई चिर्नेछ पूर्ण रूपबाट हामी समझदारीमा पुग्नेछौँ हाम्रो आर्थिक विकासका एजेन्डाहरूमा पनि भारतले सघाउने सबै सङ्केतहरू प्रतिबद्धताहरू चाहिँ जनाएको छ अब कसरी उपयोग गर्ने फेरि निर्णय त हाम्रो हेर्नुहोस् निर्णय त भारतले गर्ने होइन त्यसको उपयोग कसरी गर्ने बरु भारतमा चिन्ता छ कि हामीले योभन्दा पहिले पनि दिएका सहयोगहरू सहुलियतपूर्ण ऋणहरूको उपयोग त्यति छिटो छरितो हुन सकेन भन्ने गुनासो छ अहिले पनि यत्रो भूकम्पपछि हेर्नुहोस् देश जर्जर अवस्थामा छ मानिसहरूले दुःख पाएका छन् हाम्रो यो अहिले चाहिँ अब पुनर्निर्माणका कुरा पुनरुत्थानका कुराहरूलाई पनि कसरी कुन रूपबाट हामीले चाहिँ सुरु गर्छौँ र कसरी सघाउ हामीले चाहिँ अब चाहेका छौँ भन्ने कुरामा चाहिँ अब निर्णय प्रस्ताव चाहिँ हाम्रो हो उहाँहरूले हामी त्यसलाई चाहिँ दिल खोलेर सहयोग गर्छौँ भन्ने कुराहरू चाहिँ सबै भएका छन् एउटा राम्रो अब अहिले फेरि अब समयले राम्रो सुरुवातको सङ्केत दिएको छ हामी एक भएर यसमा अगाडि बढ्नुपर्ने खाँचो छ किनभने अहिलेको अवस्थामा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोल्टी होटेलमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले आयोजना गर्नुभएको रात्रि भोजमा भन्नुभएको थियो तपाईँ पनि हुनुहुन्थ्यो त्यो रात्रि भोजमा उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि र समस्याको कुरा गर्दाखेरि उहाँले के कुरामा बढी फोकस गर्नुभएको थियो भने के छ समस्या ल्याउनुहोस् म बसेर सबै समस्या समाधान गरिदिन्छु भनेर उहाँले भनिसक्नु भएको छ किनभने नेपालले राम्रोसँग गृह कार्य नै गर्दैन भारतसँग डिलै गर्दैन भन्ने आरोप त लागेको छ नि नेतृत्वमाथि तपाईँ के भन्नुहुन्छ दिपकुमार उपाध्यायज्यू अब राजनीतिक रूपले अलिक छिटो यो भन्नु न राजनीतिक अब सरकार खासकर परिवर्तनहरू हुने कारणले गर्दाखेरि
हामीले राष्ट्रिय प्राथमिकताहरूमा अलिकति अलमल चाहिँ हाम्रो पक्षमा भएको, अब त्यस्तो हुँदैन भन्ने कुरामा चाहिँ हामीले नै अब विश्वास दिलाउनु पर्दछ। हेर्नुहोस्, किनभने अब देशको विकास भनेको त एउटा व्यक्तिले एउटा पार्टीले एक समयमा हुने कुरा होइन हो। कसरी कुन बाटोमा जाने भन्ने बारेमा चाहिँ व्यापक छलफल सहमति हुनुपर्दछ। त्यो भएको अब निर्णयलाई त जो व्यक्ति, जो मन्त्री, जो सरकार भए पनि त्यसले निरन्तरता दिएन भने ठुला प्रोजेक्टहरू आउन सक्दैनन्, विश्वासको वातावरण बन्दैन। त्यसले गर्दाखेरि पहिले जस्तो छैन। हेर्नुहोस्, अहिले खास गरेर भारतसँग पावर ट्रेड एग्रिमेन्ट, पावर डेभलपमेन्ट एग्रिमेन्ट, त्यसपछि क्रस बोर्डर ट्रान्समिसन लाइन, यो चाहिँ एउटा हाम्रो विकासको खास गरेर अब यो हाम्रो जलविद्युतको विकासको लागि यी चाहिँ ठुला अहिलेसम्मका हाम्रा अवरोध थिए, ती अहिले हटेका छन्। त्यो खास गरेर विगतको सरकारको समयमा त्योहरू हटेको छ। त्यसले गर्दाखेरि अब नयाँ एउटा वातावरण चाहिँ बनेको छ। मुजफ्फरपुर ढल्केवरको एउटा प्रसारण लाइनले मात्रै 1500 मेगावाट बिजुली त्यसले आदान प्रदान गर्न सक्छ। बढी भयो भने हामी त्यहाँ भारतपट्टि बेच्न सक्छौँ, घटी हुँदाखेरि हामी लिन सक्छौँ। अहिले हामीपट्टि अलिकति प्राविधिक कारणले सब स्टेसन प्रपर नबनेको नाताले अहिले हामी 500 मेगावाट मात्रै लिँदैछौँ। अहिले भारतमा जति पनि पावर चाहिँ उपलब्ध छ र अरू पनि वैकल्पिक भारतले जति पनि विद्युत नेपाललाई दिन सक्छ आजको दिनमा लोड सेडिङ अन्त्य गर्नको लागि। त्यो त प्रधानमन्त्री मोदीजीको हाम्रो संसदमा जुन उहाँको स्टेटमेन्ट थियो नि, त्यो स्टेटमेन्टले त्यो कमिटमेन्ट गरेको छ। र अहिले पनि तपाईँले जस्तै यो अरू सामानहरूको अवरोध हुँदाखेरि पनि बिजुली कहिले अवरोध भएन नि। सबभन्दा सजिलो त बिजुली अवरोध थियो। एउटा स्विच झ्याप्प बन्द गरिदिएपछि, अफ गरिदिएपछि बिजुली आउन थियो। त्यो त कहिल्यै पनि भएन नि। यस्ता कुराहरूलाई हामीले पनि एकदम यसलाई सकारात्मक रूपबाट लिएका छौँ। र अलिकति यो सप्लाईमा चाहिँ हेर्नु सब एक हातले ताली बज्दैन। अब उहाँहरूको पनि यसमा गुनासो थिए। अब म त त्यहाँ बसेर धेरै अनुभूति गरेँ नि त। नेपाल स्वतन्त्र राष्ट्र हो, सार्वभौम राज्य हो, आफ्नो निर्णय गरे हो नि छ नि त। यो स्यारोवार गरेर बिहानदेखि बेलुकासम्म अब भारतका नेता र भारतलाई गाली मात्रै गरेर अब नेपाललाई राम्रो हुन्छ भने किन यस्तो गर्ने? आफ्नो निर्णय गरे हुन्छ। एउटा हाम्रो परिवारको सदस्य हामीसँग रिसाएकै समय हामी त बरु बिर्सिदिन्छौँ। आफ्नो निर्णय गरे हुन्छ। लौ न तपाईँ नेपाल गएर भन्नुहोस् भन्दा मैले यी सब कुरा पचाएरै बसेँ। यस्तो कुरा चाहिँ भन्नै हुँदैन, तपाईँहरूको मुख निकाल्न हुँदैन भनेर मैले पचाएरै बसेँ। तर आज स्थिति हेर्नु, समयले चाहिँ कोल्टी फेऱ्यो। आज ठ्याक्कै अहिले मैले जुन अघि भन्दै थिएँ होइन, करेक्सन मोडमा चाहिँ मात्रै होइन कि त्यसको पनि अन्तिम बिन्दुमा पुगेको छ। अहिले पनि आदरणीय सुशील कोइरालाजीको यो निधनमा एउटा सुषमाजीको नेतृत्वमा उहाँहरूको चाहिँ अल पार्टी टाइपको चाहिँ डेलिगेसन उच्चस्तरीय एउटा सम्मान दिन आएको हो। नेपालसँग सम्बन्ध सुधारको लागि भारत इच्छुक छ भनेर भनेको र प्रधानमन्त्रीजीको चाहिँ भ्रमणलाई हामी अत्यन्त यसलाई चाहिँ एउटा के भने फलदायी एउटा चाहिँ उच्च भ्रमणको रूपमा चाहिँ यसलाई चाहिँ सम्पन्न गर्न चाहन्छौँ भन्ने कुरा त ती कुराहरूलाई त प्रमाणित गर्छ। त्यसलाई विश्वास हाम्रो देशमा उग्र राष्ट्रवादको नारा पनि त बेला बेलामा उठ्ने गर्छ नि। तपाईँले राम्रोसँग हेर्नु भएको छ, 2046 सालको आन्दोलन सफल भइसकेपछि नेपालमा प्रजातन्त्र आयो। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले भारत भ्रमण गर्नुभयो। त्यसपछि गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, मनमोहन अधिकारीले गर्नुभयो, शेरबहादुर देउवाले गर्नुभयो, धेरै नेताले भारत भ्रमण गर्नुभयो। तर त्यो भारत भ्रमण विवाद रहित त बनेन नि। दीपकमल उपाध्यायजी तपाईँ त साक्षी हो नि। अबको अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण विवाद रहित बन्न सक्ने आधार छ? नयाँ दिल्लीले त्यसरी हेरेको छ? अहिले हेर्नुहोस् न, अब हामी यदि सकारात्मक चाहिँ बन्नुपर्छ ऋषिजी। हेर, म तपाईँलाई समेत र तपाईँ मार्फत सम्पूर्ण होइन, अब तपाईँको अब आदरणीय सरकारवाला सबै व्यक्तिहरू अनुरोध गर्न चाहन्छु। अब नेपाली जनता र नेपाल राष्ट्रको भलाइको लागि हामीले चाहिँ सोच सकारात्मक बनाउनै पर्दछ। हिजोसम्म भएन भनेर त्यो नभएका कुराहरूलाई कोट्याउनुभन्दा अब के हो त? चुरो सत्य जहिले पनि एउटै हुन्छ, दुईवटा सत्य हुँदैन। हेर्नुहोस्, सत्यलाई पहिचान गर्ने र सत्यको आधारमा हामीले नेपाली जनता र नेपाल राष्ट्रको भलोको लागि हामी चाहिँ हेर्नुहोस् अब अगाडि बढ्नु पर्दछ। त्यसमा विमति छैन। र मैले त भारतमा भन्ने गरेको छु, नेपालमा भारत विरोधी त कोही हुनै सक्दैन। हेर्नुहोस्, किनभनेदेखि नि हामीलाई अब कुनै पनि मालवस्तु जति सस्तो, सजिलो, सरल रूपबाट अहिले भारतबाट हामी ल्याउँछौँ, पाउँछौँ नि, ठिक छ। सम्झौता गर्दाखेरि अब आयल निगमले त्यहाँको आयल निगमसम्म एक्लै गर्नुपर्ने थियो कि तिनवटा कम्पनी राख्नु, त्यो विवादको विषय होला। तर सजिलो सस्तो त यतैबाट जान्छ। हेर्नुहोस्, हामीले एउटा विकल्पको लागि राम्रो बाटो नबनेसम्म, अर्को पाइपलाइन नआएसम्म यसको आपूर्तिको बारेमा कुरै गर्न सकिन्न। आजभन्दा 15 वर्ष पहिले 30% हाराहारीमा हाम्रो चाहिँ भन्नु न भारतसँगको ट्रेडको डिपेन्डेन्सी थियो भने अहिले झन्डै बढेर 68-70% पुगेको छ। किन पुगेको छ त? नेपाली जनताले, नेपाल राष्ट्रले भारतलाई विश्वास गरेकै हो। त्यो सजिलो भएर, सरल भएर होइन, समयको हिसाबले, पैसाको हिसाबले सजिलो भएर गरे हो। तर तपाईँहरूबाट चाहिँ यसलाई चाहिँ अहिले चाहिँ यसरी गर्नु हुँदैन भनेर मैले भन्थेँ। जनताले अनावश्यक धोका पाउनु हुँदैन भन्दाखेरि अब त्यो कुरो रियलाइजेसन चाहिँ छ। हेर्नुहोस्, त्यस्तै हामी नि अब कलकत्ता पोर्ट एउटा मात्रै थियो, अब अर्को पनि विकल्पको बारेमा हामी सोध्दैछौँ। किनभने हामीले हेर्नुहोस्, अब अन्तर्राष्ट्रिय पारवन नाकाका कुराहरू गरेर सन्धि सम्मेलन कुराहरू गर्ने हो भने एउटा वा दुईवटा नाका पाइएला, त त्यसले हामीलाई पुग्छ त? आज हामीले त सबै उपयोग गरेका छौँ।
मेचीदेखि महाकालीसम्म होइन हामीले चाहिँ आफ्नो सजिलोको लागि धेरै त्यसबाट उपयोग पनि गरेका छौँ। त्यस कारण यी चाहिँ अब दुवै तर्फबाट हामीले यसलाई अत्यन्त व्यावहारिक धरातलमा उत्रिएर नेपाली जनताको हित हामी देशभित्र चाहिँ एकमत हुनुपर्दछ, भएन भनेर नकारात्मक कुरा गर्नुभन्दा पनि अब चाहिँ के गर्ने त, त्यो जिम्मेवारी हाम्रो काँधमा छ, हामी सबै मिल्नु पर्दछ, सबैको सोच एउटै बन्नु पर्दछ भनेर एकदम व्यावहारिक हुनुपर्दछ। अब धेरै समस्या, सीमाको समस्या छ, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, त्यसलाई हामी दीर्घकालीन रूपमा समाधान गर्न सक्छौँ नेपाल भारत सीमाको समस्या? होइन, हेर्नुहोस् जस्तै भन्छ नि, अब काला पानी र सुस्ता बाहेकका अरू हाम्रा विवादहरू अहिले कमसेकम ग्राउन्ड लेभलका कमिटीहरूले गरेर करिब करिब अब सुल्झेको अवस्थामा डिजिटल म्याप तयार छ, त्यो सकारात्मक पक्ष हो होइन। त्यसपछिबाट जस्तै भन्छ नि, हामीले पुराना हाम्रा कोसीबाट गण्डकबाट नेपालले सम्झौता अनुसार पाउनुपर्ने पानी पनि नपाएको चाहिँ अवस्था हो, त्यसलाई पनि भारतले अहिले गएर त्यो चाहिँ अब सधैँभरि पुनरावलोकन हुने दिने भन्ने तर नपाएको अवस्था हो। अब त्यसलाई चाहिँ होइन, त्यो पाउनु पर्दछ, नेपालको हक हो, यो किन यो गल्ती भएछ त, के चाहिँ त्यसमा चाहिँ त्रुटि छ भनेर त्यसको पनि अब अहिले पुनरावलोकन भइराखेको त्यो राम्रो पक्ष हो। जस्तै डुबानको समस्या छ, भारतपट्टि चाहिँ नेपालको सहमति बेगर कुनै संरचना बनाएर नेपालको जमिन डुबाउनु त पाइन्न नि, त्यसको लागि त के भने दुईवटा देशको बिचमा राम्रो छलफल भएर सहमति भएर गर्ने कुरा छुट्टै हो, नेपालको सहमति बेगर त कुनै कुरो हुन सक्दैन। यस्ता कुराहरूमा चाहिँ अहिले मित्र राष्ट्र भारततर्फबाट पनि निकै धेरै रिएक्सन मैले पाएको छु। हेर्नुहोस्, किन हामीले फेरि भन्नु पनि सक्नु पऱ्यो नि त, भनेनौँ भने त उनीहरूलाई के थाहा हुन्छ र, मौन सम्मति लक्षणम भनिन्छ, तपाईँहरू खै बोल्नु भएन, खै हामीले गऱ्यौँ, अब त्यो कुरो त अब यस्तै यस्तै भयो चल्यो, अब यो रूपबाट चलाउँ भनेर भन्न खोज्छन्, त्यसो होइन, त्यसो होइन, यो चाहिँ छलफल हुनुपर्दछ भनेपछि यी सब कुराहरूमा चाहिँ अब राम्रो कुराहरू। काला पानी र सुस्ताको बारेमा पनि भारत गम्भीर छ, यो समस्या समाधान होइन एकदम गम्भीर छ, सचिव स्तरबाट त्यसलाई चाहिँ अब यसलाई एड्रेस गर्ने, छलफल अगाडि बढाउने भनेर भनेकै छ, तयारी हाम्रो हुनु पऱ्यो होइन, हाम्रो तयारी साथ हामीले त्यहाँ प्रस्तुत हुनु पऱ्यो। मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, सत्य त एउटै हुन्छ, दुईवटा हुँदैन। हेर्नुहोस्, हाम्रो प्रमाण के छ, उहाँहरूको प्रमाण के छ, उहाँहरूको आधार के हो, हाम्रो आधार के हो, त्यो भन्ने बारेमा त छलफल हुन्छ। अब अहिले बल्ल नेपाल सरकारले चाहिँ हामीले खास गरेर दुईटै देशको सम्बन्धको बारेमा यी सबै यावत कुराहरूलाई अलिकति हामीले चाहिँ बौद्धिक स्तरबाट पनि एउटा हामीले गर्नको लागि व्यक्तिहरू चाहिँ एमिनेन्ट पर्सनहरूको चाहिँ नियुक्ति भएको छ, भारतबाट पनि नियुक्ति हुन्छ, त्यसपछि गएर उहाँहरू पनि बस्नुहुन्छ। त्यसपछि गएर भन्दा हामी सबै चाहिँ नेपालका चाहिँ अब चेतनशील बौद्धिक अब जागरुक सबै नागरिकहरूले पनि यसमा चाहिँ अलिकति पोजिटिभ दृष्टिकोण चाहिँ राख्नुपर्छ। अहिले भारत त जे गर्न पनि तयार भएको चाहिँ अवस्था देखिन्छ, पुनरावलोकन गर्न 1950 को सन्धि पुनरावलोकन गर्न पनि भारत तयार छ, पुरानो छ, त्यो त अन रेकर्डै छ नि त, हामी तयार छौँ भनेर अन रेकर्डै छ। नेपालले त्यसमा गिरिकारी गर्छ यसपटक? होइन होइन, सब गर्नुपर्दछ। यस्ता कुराहरूलाई हामीले सधैँभरि अलमलमा राख्नुभन्दा यसलाई हामीले चाहिँ नि, जस्तै भुटानले गर्यो होइन, भुटानले आफ्नो चाहिँ पुनरावलोकन गर्यो भने हामीले नगर्ने भन्ने कुरा छैन, तर हाम्रो चाहिँ जनताको चाहिँ वास्तवमा अब चासो वा स्वार्थ, राष्ट्रको हित के हो भन्ने कुराको चाहिँ हामीले यहाँ निर्कुल गर्नु पऱ्यो। त्यो आधारमा मित्र राष्ट्रलाई पनि विश्वास मिलेर हामी गर्नुपर्दछ। जे होस्, अहिले मित्र राष्ट्र भारतको चाहिँ नेपालसँगको सम्बन्धलाई यो चिसिएको अवस्थामा होइन, यसलाई चाहिँ अत्यन्त हाम्रो चाहिँ एउटा वार्म कर्डियल हिसाबमा हिजो जुन एउटा प्रधानमन्त्री मोदीजीको 2 पटकको भ्रमणपछि उचाइमा थियो नि, त्यस्तो उचाइमा अहिले चाहिँ आउने सम्भावना छ? होइन छ। मैले यसलाई चाहिँ पूर्व शर्त के राखेको छु भन्दा नेपाली जनताले चाहिँ जुन कारणले दुःख पाएर मनमा चाहिँ एउटा दुःख भयो नि, खास गरी पेट्रोलियम प्रोडक्ट्सको ग्यासको चाहिँ अभावले गर्दाखेरि विकास निर्माण ठप्प भएर सारा देश ठप्प भएर जुन पीडा छ नि, हो त्यसलाई तपाईँहरूले चाहिँ एकदम जति सके छिटो यसलाई बुझिदिएपछि नेपाली जनता यति महान छन् कि यिनले भन्नु न फेरि बिस्तारै ओहो ल यो त आखिर सजिलो त, सस्तो र सजिलो त हिँडेछ भन्छ। किन योभन्दा अब महँगोमा ल्याउन हामी सक्दैनौँ होइन, सस्तो सजिलो र अब यस्तो दुःख नहुने, अब यसरी चाहिँ अवरोध नहुने चाहिँ बरु विकल्प सहितका बाटा प्रावधानहरू औँल्याएर चाहिँ अब जाँदाखेरि मलाई लाग्दछ अब त्यो अहिलेको त्योभन्दा विन विन सिचुएसन चाहिँ अर्को हुँदैन। भारतलाई पनि चासो चाहिँ के रहेछ, तपाईँले के बुझ्नुभयो नयाँ दिल्लीमा बसेर नेपालप्रति उनीहरूको दृष्टिकोण कस्तो छ र चासो चाहिँ कुन कुन मुद्दामा छ? होइन, हेर्नुहोस्, अब मैले उहाँहरूलाई आग्रह गरेको छु कि अब एउटा स्वतन्त्र सार्वभौम देशको चाहिँ अब भित्री तहमा उहाँहरूको केही छ भने कूटनीतिक तहबाट उहाँहरूले भने भयो, सल्लाह दिए भयो होइन, त्यसलाई चाहिँ कति मान्न सकिन्छ कति मान्न सकिन्छ, बाहिर सतहमा नआइकन पनि ती कुराहरूको निरूपण हुनसक्छ। जस्तै म एउटा राजनीतिक व्यक्ति अब त्यहाँ छु होइन, त्यसको चाहिँ एउटा मैले नै समन्वय गरिदिन सक्छु नि त, त्यसलाई छताछुल्लो पार्नै परेन। होइन भने अब अनावश्यक कुराहरूमा चाहिँ बढी चासो लिँदाखेरिको परिणाम त राम्रो हुँदैन नि। एउटा छिमेकी देशप्रति, सानो देशप्रति, सार्वभौम देशप्रति अनावश्यक रूपबाट चासो लिएको जस्तो देखिने होइन। अब भारतले कहिल्यै पनि भनेन कि मैले सामान अवरोध गरेको छु भनेर होइन, नाकाबन्दी गरेको छैन भनेर भारतले मैले पनि धेरै पटक तपाईसँग मलाई पनि नेपाली जनताको तर्फबाट धेरै आरोप पनि लाग्यो होइन कि यो राजदूतले चाहिँ किन बोल्दैन। अनि मैले पटक पटक विनय साथ भन्ने गरेको थिएँ, हेर्नुहोस् हामीले नि
अब जति हस्ताक्षर गरे पनि टोडखेलमा सबै बसेर कराए पनि कूटनीतिक रूपमा त्यसको अर्थ हुँदैन। जनताले दुःख नपाउने, कहाँ गाँठो परेको छ त्यो गाँठो छिटोभन्दा छिटो खोल्ने, जनताले दुःख नपाउने, राष्ट्रले चाहिँ अहिले यसबाट चाहिँ निकास पाउनेपट्टि नै ध्यान केन्द्रित गरेर मैले उहाँहरूलाई यो कुरो पटक पटक भने अहिले गएर त्यो रेडिएसनको पोइन्टमा चाहिँ पुगेको छ। त्यसले मलाई चाहिँ यसमा के भने जनताले दुःख नपाउनु पाए तर नेपाली जनता महान हुन्। हेर्नुहोस् यिनीहरू यति स्वाभिमानी छन्, यत्रो दुःखमा पनि आन्तरिक केही कुराहरू भयो होला तर स्वाभिमानमा कहिले पनि कसैले पनि हेर्नुहोस् कुनै कुरो गुनासो गरेन। त्यो ठुलो कुरो हो नि। यो कुरो अहिले त्यो भारतमा पनि मान्छेले चर्चा गर्छन्, ओहो यो नेपाली जनतालाई त मान्नुपर्ने छ। किनभने अहिले अब यति प्रतिशतमा सप्लाई हुन सक्यो, वीरगञ्ज खोलेपछि त अब कुनै अब बाधा अवरोधै छैन। हेर्नुहोस् अब समस्याको समाधान त अब हाम्रो नेपालमा कुनै पनि इन्धनको समस्या छैन। अब होइन अब एकदम आज भोलिबाटै यो समाधान हुनुपर्छ भन्छु म चाहिँ। किनभनेदेखि अब त कुनै हडल छैन नि। हडल छ भने जस्तै मैले थाहा पाऊँ, म भारतमा कुरा गर्छु, उहाँहरूको नेताहरूको यत्रो उच्च तहबाट कमिटमेन्ट भइसकेपछि फेरि कसैले त्यहाँ अब हाम्रो चाहिँ होइन अब हामीलाई चाहिएको ग्यास वा तेल भरिदिएन कि आएर बाटोमा अवरोध भयो कि त्यस्ता कुराहरूलाई त हामी छौँ नि, हाम्रो दूतावास छ नि, त हामी हेरिहाल्छौँ नि। होइन भनेदेखि नेताहरूले जब अब चाहिँ नेपाली जनताले पाउनु नपर्ने दुःख पाए, अब पाउनुहुन्न भनेपछि त कुरो सिद्धिएको छ। अब हामीले पनि यसलाई चाहिँ प्राविधिक रूपबाट आवश्यकता अनुसार हामीले चाहिँ कति आवश्यक हो त एकैचोटि यहाँ चाहिँ भन्नु अब हाम्रो क्षमता अनुसारको सबै परिपूर्ण गर्नको लागि चाहिँ हाम्रो चाहिँ माग कति हो, त्यसलाई कसरी कुन रूपबाट कुन रुटिनमा मगाउने हो भन्ने कुराको तारतम्य परिबन्ध मिलाएर सबै समस्या समाधान हुन्छ यसपटक ओलीजीको भ्रमण पछि। होइन हेर्नुहोस् अब समाधान राजनीतिक आर्थिक सामाजिक हामी समाधान उन्मुख हुन्छौँ होइन, समाधान उन्मुख हुन्छौँ हामीले। अहिले फेरि सबै यसै भनेर भोलि फेरि ल भएन भनेर निराशा हुनुहुन्न। हेर्नुहोस् मैले भने नि त हामीले के भने अहिले सबै यसै गरी हुन्छ भन्नुभन्दा अब चाहिँ नि समाधान गरौँ भन्ने छ। सबै मुद्दामा छलफल हुन्छ अनि समाधान सबै मुद्दा भन्नाले अब जस्तै भन्नु अरू त विभिन्न तहमा विभिन्न चरणमा हुने कुराहरू छन्। जस्तै अहिले पनि सीमा कुरा गर्नुभयो, अहिले हामी सायद अहिले सीमाको बारेमा त्यसरी ठ्याक्कै कुरा गर्नुभन्दा सचिव तहबाट त्यो कुराको उठान गर्ने भनेका छौँ। त्यो सिलसिला भएर कुरा त्यो उठिहाल्छ त। त्यस्तै अरू पनि हाम्रो डुबानका कुरादेखि लिएर सबै अहिले द्विपक्षीय बैठकहरू हुन सकेको अवस्थामा अब हुन थालेका छन्, गर्ने भएर भनेका छौँ। धेरै त हाम्रो प्रशासनिक तहबाट यस्ता कुराहरूको छलफल हुन्छ, निरूपण हुन्छ। हामीले त्यसमा के भने सजगताका साथमा अब हिजो नभएका कुराहरूलाई पनि अब हुनुपर्दछ, गर्नुपर्दछ। गर्ने भन्ने राष्ट्रिय अठोट चाहिँ हामीले गर्नुपर्दछ। त्यसमा हामी यो पार्टी त्यो पार्टी कसले लिने श्रेय भन्ने भन्दा पनि संविधान सभाबाट संविधान बनेपछि नेपाली जनताहरूमा जुन एउटा अब तपाईँको उत्साह जाग्नुपर्ने थियो ती कता कता अलिकति यताउति भएको थियो नि। अब त्यो पनि हेर्नु सब मिल्दैछ, त्यो पनि माइलस्टोन हुन्छ दुई देशबिचको सम्बन्ध। अब होइन बनाउनु पर्छ, त्यसको कुनै विकल्प छैन। के भने हामीले हाम्रा भित्रका आन्तरिक राजनीतिक समस्याहरूलाई पनि समाधान गर्नै पर्दछ। त्यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। र मित्र राष्ट्रले खास गरेर भारतले त्यसमा चाहिँ के भनेदेखि आफ्नो सदिच्छा आफ्नो सहयोग गर्नुपर्दछ। अब अलिकति अनावश्यक अलि बढी चासो भयो भनेदेखि चाहिँ त्यो उहाँहरूको लागि पनि त्यो चाहिँ हितकर हुँदैन, उहाँहरूलाई पनि त्यो त्यति राम्रो हुँदैन। राजनीति मुद्दामा त्यति चासो छैन पछिल्लो समय भारतको। होइन हेर्नुहोस् अब नेपालको संविधानमा अब केही न केही त्यहाँ अब के आफ्ना चाहिँ के ल्याप्सेसहरू थिए त्यो चाहिँ संशोधन भयो। अब हामी खुसी छौँ भन्ने नै हो। हेर्नुहोस् त्यो त हामीले पनि नि अरू बाँकी हाम्रा इस्युजहरूलाई पनि हामीले चाहिँ मिलाएर जाने हो। के बाँकी इस्यु छ भने राजनीतिक सम्बोधन गर्ने कुरा, मिलाउने कुरा, मिल्ने कुरा। आखिर प्रजातन्त्रलाई मान्छेले कम्पेरिटिभली किन बेटर भन्छ? सेल्फ करेक्टिङ सिस्टम हो। हेर्नुहोस् त्यो त हाम्रो अहिले हामीले चर्चा गऱ्यौँ सुशील कोइरालाको सरकारकै समयमा नै संविधान संशोधन दर्ता गरेर त्यो मेसेज त दिएको हो नि त। कहीँ कमी छ, कमजोरी छ, त्रुटि छ भने पनि नहात्तिनुहोस् है। यो त संशोधन हुन सक्ने अब कुरा हो। संविधान सभाबाट संविधान बनेपछि अब जनता सार्वभौम भए होइन, जनता बलिया भए। अब यो कसरी हल्लाएर हल्लिँदैन। अहिलेको अवस्थामा भूकम्प पीडित जनतालाई राहत दिनको लागि, पुनर्निर्माणको लागि, पुनर्वासको लागि पनि भारतको विशेष सहयोग त घोषणा भएको छ। त्यो कार्यान्वयन हुन्छ? अर्थमन्त्री विष्णु पौडेल पनि भारत गएर आउनुभयो। अनि एकदम हुन्छ। उहाँले यसलाई भन्दैन यसपालिको प्रधानमन्त्रीको भ्रमणमा क्याटेगोरिकली त्यो अब केही चाहिँ त्यसमा अनुदान छ, केही सहुलियतपूर्ण ऋणहरू छ होइन, त्यसको चाहिँ अब निर्णय गर्ने नेपालले हो। उहाँहरूले चाहिँ प्रतिबद्धताका साथमा हाम्रो निर्णयको चाहिँ अब क्षेत्रमा त्यसलाई अब रकम उपलब्ध गराउने, त्यसलाई सघाउने र अरू पनि नपुग कुराहरूमा चाहिँ जस्तै हाम्रो इन्फ्रास्ट्रक्चर ब्याङ्क बनाउने बेलामा त्यसमा पनि उहाँहरूले चाहिँ भनेर आफ्नो रकम पनि लगाउने र अरू चाहिँ कुन स्रोतबाट नेपालको चाहिँ एउटा विकासको लागि, आर्थिक विकासको लागि अब सघाउनु पर्ने कुरामा चाहिँ पूर्ण प्रतिबद्धता खास गरेर अब सबै तहबाट मैले पाएँ। प्रधानमन्त्री ओलीको भ्रमणमा आर्थिक सम्झौता हुन सक्छ? केही मुद्दाहरू छन् त्यो हाम्रो एजेन्डाहरू तय गर्नु भएको छ। हाम्रो छलफलको एजेन्डामा अहिले प्रस्तावित त्यो हुँदैछन्। उसो भए हाइड्रो पावरमा भारतले लगानी गर्छ?
अब हेर्नुहोस् जति पनि भारतका कम्पनीहरूले हाइड्रो पावरमा चाहिँ लगानी गरेर काम गर्ने वातावरणमा चाहिँ अलिकति दुखेसो गरेका छन्, त्यसलाई हामीले चाहिँ अब त्यस्तो हुँदैन भनेका छौँ। त्यसमा पनि हामीले देशभित्र चाहिँ एउटा अलिकति छलफल सहमति गरेर वातावरण बनाउनु पर्दछ। किनभने हेर्नुहोस् हाइड्रो पावर नै यस्तो छ कि जसको लगानीले भारतसँगको जुन व्यापार घाटा छ नि, गाली लाग्दो व्यापार घाटा छ, त्यसलाई तत्काल हामी पुरा गर्न सक्दछौँ। नेपालका जडीबुटीहरूलाई हामीले उपयोग गर्ने कुरा, पर्यटनलाई अब हामीले चाहिँ फेरि नयाँ हिसाबबाट उचाइमा पुर्याउने कुरा, हामीले कृषिलाई चाहिँ अलिकति भनौँ एउटा क्रान्तिको रूपमा देशलाई चाहिँ आत्मनिर्भर बनाउने कुरामा, सबै कुरामा भारतको चाहिँ अहिले तपाईँको रुचि एउटा सहयोगको चाहिँ उहाँहरूको चाहिँ खुला हृदयबाट प्रधानमन्त्री ओलीलाई भारतले समर्थन गर्छ यसपटक। होइन, उहाँहरूको चाहिँ मैले अब जुन पाएको छु नि, यो चाहिँ के भनेदेखि अब ऐतिहासिक किसिमबाट नै हिस्टोरिक एउटा रिलेसनसिपको चाहिँ एउटा माइलस्टोन बनोस् भन्ने छ। अब हामीले कति उपयोग गर्न सक्छौँ त्यो हेर्नुहोस्, हामीमाथि पनि भर पर्छ। किनभने कूटनीतिमा एक हातले ताली बज्दैन होइन। हामीले यसलाई के भने अत्यन्त सन्तुलित हिसाबले, व्यावहारिक हिसाबले हामीले जनताको विश्वास जितेर नेपालको सम्पूर्ण भनौँ राजनैतिक एउटा परिदृश्यमा चाहिँ यसको चाहिँ सहमतिको वातावरण बनाएर अब हामी जानुपर्दछ। त्यो चाहिँ हुन्छ भन्ने कुरामा मैले आशा दिएको छु। थ्याङ्क यू सो मच मामङजी, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै मेरो पनि धेरै धन्यवाद छ। हेर्नुहोस् अब म अलिकति वास्तवमा कम बोल्नु भन्छु, तैपनि अब तपाईँले आग्रह गरेपछि मैले नाइ भन्न सकिनँ। तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतामा मेरो चाहिँ एउटा विनम्र प्रार्थना छ कि हेर्नुहोस् देश प्रकृतिगत सुन्दर वरदान हुँदाहुँदै पनि राम्रो हुन सकेको छैन। अब भएन भनेर सधैँभरि एकअर्कालाई दोषारोपण कुण्ठा भन्दा पनि अब गर्नुपर्दछ। संविधान सभाबाट संविधान बनेको छ, यसका अलिकति आफ्ना किसिमका चाहिँ कमी कमजोरीहरूलाई हामीले चाहिँ यो सेल्फ करेक्टिभ सिस्टम हो सुधार्छौँ भन्ने विश्वासका साथमा अब देशलाई चाहिँ दिगो शान्ति, राजनीतिक स्थिरता र आर्थिक समृद्धिमा फड्को मार्नको लागि दृढ इच्छा शक्ति सङ्कल्पका साथमा एउटा राष्ट्रिय अभियानको रूपमा चाहिँ अगाडि बढाउँ। हस्, थ्याङ्क यू सो मच, नमस्कार।